नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दरका विरुद्ध व्यवसायीको विरोधका कार्यक्रमहरू फिर्ता। वित्तीय संस्थाले भोलिदेखि लागू हुने गरी ब्याज दर घटाए। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीकै नेतृत्वमा आयोग गठन हुने। उपराष्ट्रपति निर्वाचनका लागि आज रातिदेखि प्रचार प्रसार निषेध। आज राति 12 बजेदेखि मौन अवधि लागू हुने निर्वाचन आयोगद्वारा जानकारी। धादिङमा लोप हुँदै गइरहेको रैथाने बालीहरूको संरक्षण गरिँदै पोषण सुरक्षा गर्न स्थानीय तहद्वारा विशेष कार्यक्रमको सुरुवात। चीनले नेपालको विकास प्रयासमा उदारपूर्वक सहयोग गरेको प्रधानमन्त्रीको भनाई। नेपाल लगानी मैत्री मुलुकको रूपमा स्थापित भएको धारणा व्यक्त। चीनले कोभिड-19 को महामारीसँगै विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध खुला। भोलिदेखि विदेशीहरूलाई भिसा जारी गर्ने चिनिया विदेश मन्त्रालयको भनाई। र ए डिभिजन लिगमा चौथो चरणका खेलहरू सुरु। फ्रेन्ड्स र मच्छिन्द्र क्लबको पहिलो जित। शीर्ष स्थानको चर्च बोइज भने सङ्कटासँग बराबरीमा रोकियो। समाचार अब विस्तारमा। बैंक तथा वित्तीय संस्थाले लिने चर्को ब्याजदरका विरुद्ध आन्दोलनरत व्यवसायीले आफ्नो विरोधका कार्यक्रमहरू फिर्ता लिएका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि विरोधमा रहेका व्यवसायीहरूले आज प्रधानमन्त्रीसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका हुन्। आज बेलुकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेपछि व्यवसायीले आन्दोलन फिर्ता लिएको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो। अहिलेको समस्यालाई सरकारले गम्भीरताका साथ लिएको र समाधानका लागि पहल गर्ने आश्वासन प्रधानमन्त्रीबाट पाएपछि आन्दोलनका कार्यक्रमहरू स्थगित गरिएको श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्रीज्यूले के चाहिँ आश्वासन दिनुभएको छ भने मलाई केही दिनको समय दिनुहोस्, मैले तपाईँहरूको समस्या सबै बुझेको छु, बुझे अनुसार चाहिँ मैले चाहिँ केही दिनमा म चाहिँ समस्या समाधान गर्छु र अहिलेलाई चाहिँ आन्दोलन रोकिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। बैंक तथा वित्तीय समस्या संघर्ष समितिका संयोजक नवीन रिजालले प्रधानमन्त्री समस्याप्रति गम्भीर रहेको र ब्याज दर घटाउने आश्वासन दिएको भन्दै देशभरको आन्दोलनको कार्यक्रम फिर्ता गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका नेतृत्वमा बैंक तथा वित्तीय समस्या संघर्ष समितिका प्रतिनिधिहरूले प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज साँझ प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका थिए। वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीले भोलिदेखि लागू हुने गरी ब्याज दर घटाएका छन्। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले चैतमा कर्जा र निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको थियो। बैंक तथा वित्तीय संस्थाले आज सूचना मार्फत यो जानकारी गराएका हुन्। भोलि चैत 1 गतेदेखि निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने निर्णय भएको संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। उहाँले संघ ऋणको ब्याज दर घटाउनमा केन्द्रित भएको पनि बताउनुभयो। अहिले बैंकहरूले कर्जामा आधार दरमा 6% सम्म प्रिमियम लिने गरेका थिए। अब 1% घटेपछि आधार दरमा 5% सम्म प्रिमियम लाग्नेछ। यस्तै निक्षेपतर्फको साधारण बचतमा न्यूनतम 6% देखि अधिकतम 8% सम्म ब्याज दिनेछन्। मुद्दती निक्षेपको ब्याज दर भने स्थिर राखिएको छ। अहिले बैंकहरूले मुद्दती निक्षेपमा 11% ब्याज दिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको हो। प्रशासनिक क्षेत्रमा विद्यमान समस्या समाधानका निम्ति सरकारले गम्भीर पहल गर्ने तयारी गरिरहेको उहाँले बताउनुभयो। आयोगको नेतृत्व प्रधानमन्त्रीले नै गर्ने र विज्ञ रहने व्यवस्था गरिने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले कर्मचारी प्रशासनमा चाहिने भन्दा बढ़ी कर्मचारीको चापलाई कटौती गरिने पनि बताउनुभयो।
पर्ने कुरा छ। डुप्लिकेसन हटाउनु पर्ने छ, ओभर स्टाफिङ हटाउनु पर्ने छ, अनावश्यक संरचना हटाउनु पर्ने छ र हाम्रो प्रशासनलाई अलिक व्यापक रूपमा सुधार गर्नुपर्ने छ र त्यो आयोग गठनसँगै त्यो प्रक्रियामा आउने सुझावहरू कार्यान्वयन गर्दै लैजाने भन्ने पनि मैले सोचेको छु। त्यो सबै आइसकेपछि फेरि सबै टुङ्गिएपछि भन्ने भन्दा पनि जे राम्रो सुझावहरू आउँदै जान्छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्दै पनि जाने, सुधार प्रक्रियालाई पनि अगाडि बढाउँदै लैजाने भन्ने पनि सोचिएको छ। निर्वाचन आयोगले आगामी चैत 3 मा तय गरिएको उपराष्ट्रपति पदको निर्वाचनका लागि आज राति 12 बजेदेखि प्रचार प्रसार निश्चितको अवधि लागू हुने जनाएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात आज फागुन 30 गते राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निश्चितको अवधि लागू गरेको हो। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको प्रयोग विकासोन्मुख देशमा अझ बढ़ी आवश्यक रहेको बताउनु भएको छ। एसिया पेसिफिक एडभान्स नेटवर्क एपानको 55 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले सूचना प्रविधिको विकास र पहुँच स्थापना गर्न सके मात्र देशको समग्र आर्थिक तथा सामाजिक विकासमा महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको हो। मन्त्री शर्माले सरकारले आफ्नै भू उपग्रह र सफ्टवेयर निर्माणको पहल थालेको र त्यसका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग र थप लगानी प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सूचना प्रविधि सम्बन्धी कानून परिमार्जन, आवश्यक नीति निर्माण, साइबर सुरक्षाका लागि सचेतना, सार्वजनिक तथा निजी तथ्याङ्कको सुरक्षा लगायत क्षेत्रमा ध्यान गएको पनि बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्कले डिजिटल समाज निर्माणको लक्ष्य राखेको भन्दै उहाँले सबै नागरिकमा आधुनिक प्रविधिको पहुँच सुनिश्चित गर्ने र यसलाई आम मानिसको जीवनस्तर सुधार गर्न प्रयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। सहकार्य गरेर हामी प्रविधिको क्षेत्रमा जसरी हामी विकासोन्मुख राष्ट्रमा छौं, विकासोन्मुख राष्ट्र प्रविधिको क्षेत्रमा विकास गर्ने चरणमा हामी पुगेका छौं र हिजोसम्म अलि अगाडिसम्म यो प्रविधिलाई अलि बढी आवश्यकता, आधारभूत आवश्यकता भन्दा पनि अलि बढी कसैको विषय हो, यो आम जनताको विषय होइन भन्ने ढंगले बुझिन्थ्यो। तर पछिल्लो समयमा आउँदा जब हामी कोभिड महामारी लगायतका विभिन्न समस्याबाट बुझ्यौं, त्यस पछाडि प्रविधि र यसको विकास, नेटवर्किङ, यसको विकास वास्तवमै आधारभूत आवश्यकता हो र यसलाई बढाउँदै जानुपर्छ भन्ने हाम्रो गहिरो बुझाइ भएको छ। 5 दिनसम्म चल्ने सम्मेलनमा सूचना प्रविधिको कार्यान्वयन मार्फत प्रकोप व्यवस्थापन, कृषिको आधुनिकीकरण, मानव स्वास्थ्य र चिकित्सकीय प्रविधि, तथ्याङ्कमा आम नागरिकको पहुँच, इन्टरनेट सुरक्षा र जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावका विषयमा छलफल हुनेछ। सम्मेलनमा 160 प्रतिनिधि सहभागी रहेका छन्। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। विक्रम सम्वत 2079 निर्वाचन वर्ष जस्तै बन्यो। यो वर्ष स्थानीय तहदेखि प्रतिनिधि र प्रदेश सभाको निर्वाचन हुँदै राष्ट्रपति चयन गर्ने काम सम्पन्न भएको छ। उपराष्ट्रपतिको निर्वाचन समेत यही चैत्र 3 गते हुँदैछ। उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै यो वर्ष सबै जननिर्वाचित निकायहरूले पूर्णता पाउनेछन्। वर्षको सुरुवाती महिना अर्थात वैशाख 30 गते 753वटा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। एकै चरणमा भएको स्थानीय तहमा 35,221 पदका लागि निर्वाचन भएको थियो, जसमा 6 महानगरका प्रमुख र उपप्रमुख, 11 उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख, 276 नगरपालिकाका प्रमुख र उपप्रमुख, 460 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, 6,743 वडाका वडा अध्यक्ष, सोही संख्यामा महिला सदस्य र दलित महिला सदस्य तथा 13,486 वटा वडा सदस्य गरी करिब
45,000 जनाको उम्मेदवारी परेको थियो। निर्वाचन परिणाम अनुसार नेपाली कांग्रेसले पालिका प्रमुखदेखि सदस्यसम्म सबैभन्दा बढी पालिकामा जित हासिल पारेको थियो भने दोस्रोमा नेकपा एमाले र तेस्रोमा नेकपा माओवादी केन्द्रले बढी स्थानीय तहमा जित हासिल गरेका थिए। यस्तै मंसिर 4 गते एकै चरणमा प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन सम्पन्न भयो। प्रतिनिधि सभा अन्तर्गत 275 सीटमा भएको निर्वाचनमा प्रत्यक्ष र समानुपाती गरी नेपाली कांग्रेस 89 सीट सहित पहिलो दल बन्यो। नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सीट ल्याएर दोस्रो दल बन्यो भने प्रत्यक्षमा 18 र समानुपातिकमा 14 सीट सहित नेकपा माओवादी केन्द्र तेस्रो ठूलो दल बन्न पुग्यो। यो निर्वाचनमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सीट सहित चौथो ठूलो दल बन्यो। प्रत्यक्ष र समानुपातिकमा समान 7 सीट जितेको राप्रपा 14 सीट सहित पाँचौं, प्रत्यक्षमा 7 र समानुपातिक सीटमा 5 सीट पाएको जसपा 12 सीट सहित छैटौं र तथा थ्रेसहोल्ड कटाउन नसकेर समानुपातिकको सीट गुमाएको नेकपा एकीकृत समाजवादीले प्रत्यक्षमा 10 सीट पाएको थियो। यस्तै जनमत पार्टीले प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 5 गरी 6, थ्रेसहोल्ड कटाउन नसकेका दलहरू लोसपाले प्रत्यक्षमा 4, नागरिक उन्मुक्ति पार्टीले 3 र राष्ट्रिय जनमोर्चा र नेमकिपाले 1-1 सीटमा जित हासिल गरेका थिए। स्वतन्त्र उम्मेदवारी दिएका 5 जना प्रतिनिधि सभा सदस्यमा विजय भएका थिए। उता सातै प्रदेशमा 330 प्रत्यक्ष र 220 समानुपातिक सहित 550 सीटका लागि भएको निर्वाचनमा कुनै पनि पार्टीले बहुमत ल्याएनन्। प्रत्यक्षतर्फ 111 क्षेत्र जितेको नेपाली कांग्रेसले समानुपातिकबाट 64 सीट पाएर 175 सीट सहित समग्र प्रदेशमा पनि सबैभन्दा ठूलो दल बन्यो। प्रत्यक्षमा 91 सीट जितेको नेकपा एमाले समानुपातिकमा 70 सीट जितेर कुल 161 सीट सहित दोस्रो दल बन्यो भने प्रत्यक्षमा 53 सीट जितेको माओवादी केन्द्रले समानुपातिकमा 29 सीट थपेर कुल 82 सीट सहित तेस्रो दल बन्यो। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनपछि राष्ट्रपतिको निर्वाचन सम्पन्न भयो। निर्वाचनबाट सत्ता गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभयो। उपराष्ट्रपति निर्वाचन भने यही चैत्र 3 गते शुक्रबार हुँदैछ। उपराष्ट्रपति चयनसँगै यस वर्ष सबै तहका निर्वाचन सम्पन्न हुनेछन्। चीनका राष्ट्रपति शी जिनपिङले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पदभार ग्रहण गर्नुभएकोमा बधाई दिनुभएको छ। राष्ट्रपति शीले चीन र नेपाल हिमाल र नदीले जोडिएका मित्रवत छिमेकी भएको र सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै यी दुई देशबीचको सम्बन्धले शान्तिपूर्ण सहअस्तित्व, मित्रता र आपसी सहयोगको विश्व सामु राम्रो दृष्टान्त प्रस्तुत गरेको आफ्नो बधाई सन्देशमा उल्लेख गर्नुभएको छ। चीनिया राष्ट्रपतिले नेपाल चीन सम्बन्धको विकासलाई आफूले निकै महत्व दिएको बताउनुहुँदै दुई देशबीचको परम्परागत मित्रतालाई अगाडि बढाउन, आपसी राजनीतिक विश्वासलाई थप सुदृढ पार्न, उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहकार्यलाई अगाडि बढाउन र विस्तार गर्न नवनिर्वाचित राष्ट्रपति पौडेलसँग मिलेर काम गर्न इच्छुक रहेको पनि बताउनु भएको छ। त्यसैगरी उहाँले विकास र समृद्धिको लागि चिरस्थायी मित्रता सहितको सहयोगको रणनीतिक साझेदारीलाई निरन्तर प्रवर्धन गर्नका लागि सांस्कृतिक एवं जनता बीचको सम्बन्धलाई थप प्रगाढ पार्न आगामी दिनहरू अझ महत्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसैगरी नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई जापानका प्रधानमन्त्री किसिदा फुमियोले बधाई ज्ञापन गर्नुभएको छ। राष्ट्रपति पौडेलले हिजो पदभार ग्रहण गरेसँगै प्रधानमन्त्री किसिदाले आज औपचारिक पत्र मार्फत उहाँलाई बधाई ज्ञापन गर्नुभएको नेपाल स्थित जापानी राजदूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको नेतृत्वमा नेपालको सामाजिक र आर्थिक विकासका लागि द्विपक्षीय सम्बन्ध र मित्रतालाई प्रवर्धन गर्न एवं सहकार्य गर्न जापान सरकार नेपाल सरकारसँग थप काम गर्न तत्पर रहेको प्रधानमन्त्री किसिदाले उल्लेख गर्नुभएको छ। पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। राष्ट्रपतिको प्रमुख स्वकीय सचिवमा डाक्टर सुरेश चन्द्र चालिसे नियुक्त हुनुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख स्वकीय डाक्टर चालिसेलाई नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। डाक्टर चालिसे पूर्व राजदूत समेत हुनुहुन्छ। चालिसेले पूर्व प्रधानमन्त्री सुशील कोइरालाका परराष्ट्र सल्लाहकारको रूपमा समेत काम गरिसक्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानवाधिकारको पहिलो शर्त व्यक्तिको सुरक्षा भएको बताउनु भएको छ। मानवाधिकार एलायन्सले आयोजना गरेको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताको तेस्रो राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्नुहुँदै उहाँले व्यक्तिको सुरक्षापछि नै अरू मानवाधिकारको विषय आउने बताउनुभयो। अध्यक्ष ओलीले नेपाल मृत्युदण्ड दिने कानूनको पक्षमा जान नहुने पनि बताउनुभयो। बुद्ध जन्मिएको देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान
नहुने उहाँको भनाइ छ। कहिले कहिले हामी पनि भन्न सक्छौँ आवेशमा आएर कि मृत्युदण्ड हुनु पर्यो, संविधानमा मृत्युदण्ड हुनु पर्यो, यसो गर्नलाई फाँसी दिनु पर्यो, यसो गर्नलाई गोली ठोक्नु पर्यो, आवेशको कुरा। तर मानवाधिकारको कोणबाट हामीले हेऱ्यौँ भने मारिदिइसकेपछि सजायको अन्त्य। कार्यक्रममा मानवाधिकार आयोगकी सदस्य लिली थापाले मानवाधिकारप्रति आँच आउने गतिविधि हुन नहुने बताउनुभयो। कार्यक्रममा पूर्व संचार मन्त्री पार्वत गुरूङ लगायतका वक्ताले मानवाधिकार हनन हुन नदिन सबै एक ढिक्का भएर अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको अक्षरमा भएको त्रुटिलाई आफू अनुकूल व्याख्या गर्न नहुने बताउनु भएको छ। ललितपुरमा आज पार्टीले आयोजना गरेको संघ तथा प्रदेशका सांसदहरूसँगको छलफल कार्यक्रममा अध्यक्ष ओलीले उपराष्ट्रपति निर्वाचनमा संविधानमा रहेको व्यवस्थालाई आफू अनुकूल अर्थ्याउने काम भएको बताउनुभयो। सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति मध्ये एक महिला हुनुपर्ने संविधानको भावना रहेको तर सत्ता गठबन्धनले संवैधानिक व्यवस्था मर्मलाई गलत तरिकाले अर्थ्याउने काम गरेको उहाँले टिप्पणी गर्नुभयो। संविधानको व्याख्या सम्बन्धी प्रश्न सर्वोच्चको संवैधानिक इजलासले हेर्नुपर्ने धारणा उहाँले राख्नुभयो। उपराष्ट्रपतिको उम्मेद्वारका रूपमा निर्णय गरेको छ र प्रस्तुत गरेको छ। अब 3 गते मतदान हुँदैछ। हामीले जित्ने सम्भावना छ, केही कारणहरू छ। सबै कारणहरूको अहिले चर्चा गर्नु वाञ्छनीय हुँदैन। त्यो पनि भत्किन्छ, त्यो पनि बिग्रिन्छ। जित्ने सम्भावनाहरू छन्। सम्भावनाहरूको खोजी गर्ने हो अन्तिम बेलासम्म। उनीहरूभित्र अनेक प्रकारका समस्याहरू उनीहरूभित्र छ। हामीभित्र कुनै प्रकारको समस्या छैन। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। अमेरिकी नागरिकको उजुरीका आधारमा ठगी काण्डमा मुछिएका पृथ्वी बहादुर शाह र उनका भाइ विजय विक्रम सहित पक्राउ परेका 7 मध्ये 6 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले दिएको जानकारी अनुसार उनीहरूलाई काठमाडौँ जिल्ला अदालतको सोमबारको आदेशले कारागार पठाइएको हो। सीआईबीका प्रहरी उपरीक्षक संजय सिंह थापाले पक्राउ परेका मध्ये विनिता तामाङलाई भने 50,000 धरोटीमा छाडिएको जानकारी दिनुभयो। अभियुक्तहरूले कृषि, ट्राभल, म्यान पावर लगायत 24 वटा कम्पनी खड़ा गरेर नक्कली कागजात प्रयोग गरी विदेशी नागरिकबाट झण्डै 64 करोड़ रुपियाँ भन्दा बढी ठगी गरेको आरोप छ। ठगिनेमा धेरै अमेरिकी नागरिक छन्। जनक शिक्षा सामग्री केन्द्रले यति बेला पाठ्य पुस्तक छपाईको कामलाई तीव्रता दिइरहेको छ। यसपटक शैक्षिक सत्रको सुरुमै विद्यार्थीहरूको हातमा पुस्तक पुर्याउने गरी काम भइरहेको केन्द्रले जनाएको छ। आगामी शैक्षिक सत्र शुरू हुन 1 महिना मात्रै बाँकी छ। चैतको पहिलो सातादेखि नै यस शैक्षिक सत्रको अन्तिम परीक्षा शुरू हुँदैछ। लगत्तै वैशाख 1 देखि 15 गतेसम्म नयाँ शैक्षिक सत्रको भर्ना अभियान सञ्चालन हुन्छ। विगतदेखि नै विद्यार्थी भर्ना भइसक्दा समेत पाठ्यपुस्तक अभाव हुँदै आएको छ। त्यसैले पनि आउँदो शैक्षिक सत्रमा अभाव हटाउनका लागि केन्द्रले यति बेला पुस्तक छपाईको कामलाई तीव्रता दिइरहेको हो। केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाका अनुसार अहिलेसम्म छपाईको 85% काम सम्पन्न भइसकेको छ। छपाईको कार्य हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। करिब 85% छपाई कार्य सम्पन्न भइसकेको छ र यो बाँकी 15% छपाई कार्य चैत 15 गतेसम्ममा सम्पन्न हुन्छ र चैत 15 गते पछाडि हाम्रो पाठ्यपुस्तक बिक्री वितरण गर्न खुल्ला हुन्छ। विद्यार्थीलाई पाठ्य पुस्तक अभाव हुन नदिन केन्द्रले 24 घण्टा छपाईको काम गरिरहेको छ। छपाईका लागि कागजको समस्या नहोस् भनेर आवश्यक कागज तथा मसीको व्यवस्थापन केन्द्रले गरिसकेको छ। दैनिक 1.5 लाखसम्म पुस्तक छपाईको काम भइरहेको प्रबन्ध निर्देशक झा बताउनुहुन्छ। पहिला कागजको समस्या हुन्थ्यो, त्यो कागजको समस्या छैन। अहिले हामीसँग झन्डै 17-18 मेट्रिक टन कागज स्टक छ। चालु पुँजीको पनि समस्या छैन। अन्य कच्चा पदार्थहरू, मसी लगायत कच्चा पदार्थहरू पनि हामीसँग पर्याप्त छन्
र हाम्रो 24 घण्टा प्रेस सञ्चालनमा छ। त्यसले गर्दाखेरि झन्डै 1 देखि 1.5 लाख भनौँ न सरदरमा 1,30,35,000 हाराहारीमा पाठ्य पुस्तक उत्पादन अहिले भइरहेको छ। 1 देखि 5 कक्षासम्मका पाठ्य पुस्तक निजी छपाई कम्पनीमा दिएकाले केन्द्रले 6 देखि 10 कक्षासम्मको पुस्तक छपाईको काम गरिरहेको छ। कोरोनाको कारण समेत अघिल्लो 2 वर्षमा पुस्तक अभाव भए पनि यो समस्या अब नरहने गरी काम गरिरहेको केन्द्रले जनाएको छ। पाठ्य पुस्तक छपाईका साथै केन्द्रले यति बेला एसई को प्रश्न पत्र र कक्षा 11 को उत्तर पुस्तिका छपाईको काम पनि गरिरहेको छ। क्यामेरा पर्सन सुरेन्द्र आचार्यका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। डोटीमा असिना पानी परेको छ। डोटीको बोगटान फुलसिल गाउँपालिका, केआइसिङ गाउँपालिका, दिपाल सिलगढी नगरपालिकाका विभिन्न ठाउँमा परेको असिना पानी र हावाहुरीले हिउँदी बाली नालीमा ठूलो क्षति पुर्याएको छ। लामो समयदेखि खडेरी परेको र 81 परेको असिनाले गहुँ बाली, तरकारी तथा फलफूल खेतीमा क्षति पुर्याएपछि किसानहरू चिन्तित छन्। हिउँदमा पानी नपरेर खडेरीका कारण खासै हुर्कन नपाएको बाली नाली असिनाले झन क्षति पुर्याएको हो। यो वर्ष समयमै पानी नपर्दा खाद्यान्नको भाउ समेत आकाशिएको र गरिब परिवारलाई भोकमरी टार्न निकै समस्या हुने स्थानीयवासीको भनाइ छ। जिल्ला कृषि ज्ञान केन्द्र सिलगढीले यो वर्ष हिउँदे वर्षा नहुँदा कृषि क्षेत्रमा निकै ठूलो प्रभाव परेको जानकारी दिइसकेको छ। 1000 किलोमिटर दूरी पैदल यात्रा पूरा गर्दै 200 जना कोरियाली बौद्ध भिक्षु आज बुद्धको जन्मस्थान लुम्बिनी पुगेका छन्। उनीहरू भारतको कुशीनगर, सारनाथ र बोधगयाको भ्रमण गर्दै बुद्ध जन्मस्थल पुगेका हुन्। तीर्थयात्रीहरूलाई लुम्बिनी विकास कोषले एक समारोहका बीच स्वागत गरेको छ। कोरियाका अग्रज बौद्ध भिक्षु छासुङ सहितका 105 जना धर्मगुरू र तीर्थयात्रीले मायादेवी मन्दिरको दर्शन गर्दै विश्व शान्तिको कामना गरेका छन्। प्रार्थना र पूजा कार्यक्रममा प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले लामो यात्रा गरेर बुद्ध जन्मस्थल लुम्बिनी पुग्नुभएका बौद्ध भिक्षु सहितको टोलीलाई स्वागत गर्दै नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप प्रगाढ बनेको बताउनुभयो। यस्तै कोषका उपाध्यक्ष भिक्षु मैत्रीयले फागुन महिना भगवान गौतम बुद्धको जीवनमा निकै ठूलो महत्वको महिना भएको बताउँदै यही महिनामा बुद्ध मार्गलाई पछ्याउँदै आइपुग्नुभएका बौद्ध मार्गीहरूका लागि खुशीको क्षण भएको बताउनुभयो। धादिङमा लोप हुँदै गएका रैथाने बालीहरूको संरक्षण गर्न शुरू गरिएको छ। उत्तरी धादिङमा बसोबास गर्नेहरूका लागि पोषण सुरक्षा गर्न स्थानीय तहहरूले कृषि उत्पादनका क्षेत्रमा विशेष कार्यक्रम शुरू गरेका हुन्। दिगो कृषि प्रणालीका लागि रैथाने बाली संरक्षण गर्ने उद्देश्यका साथ उत्तरी धादिङमा बसोबास गर्ने स्थानीयका लागि कृषि उत्पादन सम्बन्धी विशेष कार्यक्रम शुरू गरिएको छ। दिगो कृषि प्रणालीका लागि रैथाने बाली संरक्षण गर्ने उद्देश्यका साथ उत्तरी धादिङमा बसोबास गर्ने स्थानीयका लागि कृषि उत्पादन सम्बन्धी विशेष कार्यक्रम शुरू गरेको छ। सो क्षेत्रका स्थानीय तहहरू र एक गैर सरकारी संस्थाको संयुक्त आयोजनामा सो कामको शुरूआत गरेको हो। लोप हुँदै गइरहेको रैथाने बालीहरूको संरक्षण गरी उत्तरी धादिङमा बसोबास गर्ने मानिसहरूको पोषण सुरक्षाका लागि यसलाई अभियानकै रूपमा सञ्चालन गरिने जनाइएको छ। नेपालमा स्थानीय बालीहरू प्राकृतिक रूपमै पाइने र उनीहरूमा पोषणको दृष्टिकोणले पनि महत्त्वपूर्ण हुने हुनाले रैथाने बालीहरूको प्रयोगद्वारा बालबालिकाको पोषण पनि केही हदसम्म नियन्त्रण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले काम गरिरहेका छौँ। हरूको परिकारले चाहिँ त्यहाँका जनतामा पोषण र खाद्य सुरक्षा क्षमता टेवा पुर्याउने देखिन्छ। रैथाने बालीलाई आधुनिक तरिकाबाट त्यसको गुणमा परिवर्तन नआउने गरी विषादी रहित तवरबाट उत्पादन गरी कृषि र प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने कार्यक्रममा रहेको छ। रैथाने बालीको संरक्षण माटो र पानीको व्यवस्थापनका साथै रोग किराहरूको प्राङ्गारिक तवरबाट नियन्त्रण गरी बालीको बिउ समेत संरक्षण गर्नका लागि प्रशिक्षण समेत शुरू गरिएको छ। यसका साथै रैथाने बाली कोदो, मकै, जौ, गहुँ जस्ता खाद्यान्न वस्तुहरूको विभिन्न परिकार समेत बनाई खान सिकाइएको छ, जसले गर्दा मानव शरीरका लागि आवश्यक पर्ने पोषण तत्वको रैथाने खाद्यान्न बालीबाट लिन सकिने कार्यक्रम सञ्चालकहरूको भनाइ छ। कार्यक्रममा बाली र पशुपन्छी बीचको अन्तर सम्बन्धका बारेमा समेत सिकाइएको छ। यसका साथै कोदो, मकै, जौ, गहुँ लगायतका रैथाने बालीको विभिन्न परिकारहरू बनाउन तालिम समेत दिएको छ भने यसको व्यवसायीकरणका लागि स्थानीय तहका हरेक ओडा तहमा समूह बनाई कार्यक्रमको सुरुवात गरेको छ।
उत्तरी धादिङको रुबी भ्याली, खनियाबास र गंगा जमुना गाउँपालिकाबाट यसको सुरुवात गरेको हो। तीनैवटा गाउँपालिका र लिवर्ड नामक एक गैर सरकारी संस्थाले खाद्यान्नमा आधारित पोषण हुनुपर्छ भन्दै यस कार्यक्रमको सुरुवात गरेको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, खनियाबास, धादिङ। लोपोन्मुख आदिवासी जनजाति कुशबाडिया समुदायले प्रविधिको विकाससँग आफ्नो पेसामा संकटमा परेको भन्दै सरकारले आधारभूत आवश्यकता परिपूर्ति सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा आजदेखि शुरू भएको कुशबाडिया उत्थान संघको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै कुशबाडिया समुदायका अगुवाहरूले सरकारले आफ्नो समुदायलाई उपेक्षा गरेको गुनासो गरेका छन्। लोपोन्मुख समुदायको उत्थानमा सरकारले उपयुक्त नीति बनाएर काम गर्न नसकेको भन्दै उनीहरूले तत्काल जग्गाको व्यवस्थापन गरेर आवासको व्यवस्था गरिदिन माग गरेका हुन्। सीटीभीटी मार्फत लोपोन्मुख जातिका लागि निशुल्क प्रदान गर्दै आएको प्राविधिक शिक्षाको व्यवस्था हटाएको प्रति उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अधिकांश सो समुदायका मानिसहरू अशिक्षित र गरीब रहेकाले उनीहरूलाई निशुल्क प्राविधिक शिक्षाको व्यवस्था गर्दै स्वावलम्बी बनाउनु पर्ने उनीहरूको माग छ। सिलौटो बनाउने, बोट बिरुवाको बोक्रा प्रयोग गरेर डोरी बनाउने, जनावरको छाला बेच्ने जस्ता काम गरेर पेट पाल्दै आएका कुशवाडिया समुदाय अहिले प्रविधिको विकाससँगै पेसा संकटमा परेकाले उनीहरूले गुनासो गरेका हुन्। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दरका विरुद्ध व्यवसायीको विरोधका कार्यक्रम फिर्ता। वित्तीय संस्थाले भोलिदेखि लागू हुने गरी ब्याज दर घटाए। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीकै नेतृत्वमा आयोग गठन हुने। उपराष्ट्रपति निर्वाचनका लागि आज रातिदेखि प्रचार प्रसार निषेध। आज राति 12 बजेदेखि मौन अवधि लागू हुने निर्वाचन आयोगद्वारा जानकारी। धादिङमा लोप हुँदै गइरहेको रैथाने बालीहरूको संरक्षण गरिँदै पोषण सुरक्षा गर्न स्थानीय तहद्वारा विशेष कार्यक्रमको शुरूआत। चीनले नेपालको विकास प्रयासमा उदारपूर्वक सहयोग गरेको प्रधानमन्त्रीको भनाई। नेपाल लगानी मैत्री मुलुकको रूपमा स्थापित भएको धारणा व्यक्त। चीनले कोभिड-19 को महामारीसँगै विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध खुला। भोलिदेखि विदेशीहरूलाई भिसा जारी गर्ने चिनिया विदेश मन्त्रालयद्वारा जानकारी। र ए डिभिजन लीगमा चौथो चरणका खेलहरू शुरू। फ्रेन्च र मछिन्द्र क्लबको पहिलो जित। शीर्ष स्थानको चर्च बोइज भने संकटासँग बराबरीमा रोक। प्रमुख समाचारपछि फेरि बाँकी समाचारहरूको सिलसिला। पूर्वाधार विकास कार्यालय स्याङ्जाले झण्डै 85% योजना सम्झौता गरी निर्माणको कार्यलाई तीव्रता दिएको छ। आर्थिक वर्ष 2079-80 का लागि संघीय तथा प्रदेश सरकारबाट 268 वटा योजना सम्झौता गरिएकोमा 225 योजनाको काम अघि बढाइएको हो। चालू आर्थिक वर्षका लागि संघीय तथा प्रदेश सरकारबाट 1 अर्ब 31 करोड़ 84 लाख 38 हजार विनियोजन भएको थियो। 55 वटा योजना सम्पन्न गरेर विनियोजित रकमबाट कार्यालयले 42 करोड़ 76 लाख 79 हजार 917 रुपैयाँ भुक्तानी समेत गरिसकेको छ। विनियोजित कुल बजेट मध्ये हालसम्म 32% पुँजीगत खर्च भइसकेको छ। हुम्लाका विभिन्न स्थानमा रहेका परम्परागत पानी घट्टहरू लोप हुने अवस्थामा पुगेका छन्। केही वर्ष पहिले ठाउँ ठाउँमा प्रयोग भएका देखिँदै आएका अधिकांश परम्परागत पानी घट्ट अहिले बन्दै भएका छन्। जिल्लाका 7वटा स्थानीय तहका विभिन्न स्थानहरूमा गहुँ, कोदो, मकै, अन्न पिसानी हुने आधुनिक पानी घट्ट कम देखिन थालेका छन्। विद्युतीय मिल प्रयोग हुन थालेपछि पछिल्ला समय परम्परागत पानी घट्ट लोप हुँदै जान थालेको खारपुनाथ गाउँपालिका 5 की रूपसी सुनारले जानकारी दिनुभयो। जिल्लाभरका खोलाहरू पहिला पानी धेरै देखिन्थे, आजभोलि कमै मात्रामा देखिने गरेको सुनारले बताउनुभयो। बढ्दो प्रविधिको प्रयोगका कारण परम्परागत पानी घट्ट देखिन छोडेको सर्केगाड गाउँपालिका 8 का स्थानीयवासी कलबहादुर एडीले बताउनुभयो। जिल्लाभर रहेका 100औं पानी घट्टहरू लोप हुँदै गएपछि स्थानीयहरू चिन्तित हुन थालेका छन्। यस वर्षको भीमनिधि तिवारी साहित्य पुरस्कारबाट साहित्यकार कलावती रूपाखेती र चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा सम्मानित हुनु भएको छ। साहित्यकार भीमनिधि तिवारीको 112औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमका
कार्यक्रममा उहाँहरूलाई सम्मान गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले रूपाखेती र देउजालाई सम्मान सहितको पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा पूर्व कुलपति बैरागी काइलाले नेपाली साहित्यमा भीमनिधि तिवारीको योगदानको चर्चा गर्नुभयो। त्यसवखत प्राज्ञ परिषद सदस्य अमर नेउपानेले स्वर्गीय तिवारीले नेपाली साहित्यलाई मौलिकतामा ढालेर सरल रूपमा साहित्यिक रचना गरेर महत्वपूर्ण योगदान दिनुभएको प्रसंग उल्लेख गर्नुहुँदै उहाँ बहुविधाका स्रष्टा भएको बताउनुभयो। विक्रम सम्वत 1968 फागुनमा जन्मनुभएका साहित्यकार भीमनिधि तिवारीको विक्रम सम्वत 2030 मा निधन भएको थियो। रोटरी नेपालको 15औं डिस्ट्रिक्ट कन्फरेन्स चैत 3 र 4 गते हुने भएको छ। रोटरी नेपालको हरेक वर्ष हुने डिस्ट्रिक्ट कन्फरेन्स गोकर्ण फरेस्ट रिसोर्टमा हुने रोटरी नेपालले जानकारी दिएको छ। कन्फरेन्समा नेपालको 155 क्लबका 6000 सदस्य मध्ये 12 देखि 1500 प्रतिनिधि सहभागी हुनेछन् र वर्षभरि गरेको कामको समीक्षा गर्ने रोटरी नेपालका डिस्ट्रिक्ट गभर्नर जितेन्द्र विराज भण्डारीले जानकारी दिनुभयो। कन्फरेन्सका संयोजक पृथ्वीराज वैद्यले देशभरमा राम्रो काम गरेका 4 देखि 5 वटा परियोजनाको प्रस्तुतिकरण गरी अनुभव आदान प्रदान गर्ने कन्फरेन्सको मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो। रोटरी नेपालको 72 जिल्लामा रहेको छ भने 155 क्लबले स्थानीय निकायसँगको सहकार्यमा शिक्षा, स्वास्थ्य, विकास, निर्माण, खानेपानी र वातावरण लगायतको क्षेत्रमा सहयोग तथा सहकार्य गर्दै आएको छ। आर्थिक एरियामा होस् या अथवा पिस एन्ड कन्फ्लिक्ट भन्छौं, यसमा चाहिँ अब अन्तर्राष्ट्रिय समाचार। चीनले कोभिड-19 महामारी फैलिएपछि विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध हटाएको छ। भोलिदेखि विदेशीहरूलाई भिसा जारी गरिने विदेश मन्त्रालयले बताएको छ। महामारी नियन्त्रण गर्न सरकारले केही महिना अघिसम्म कठोर शून्य कोभिड रणनीति अवलम्बन गरेको थियो। सरकारको पछिल्लो निर्णयले बाहिरी संसारका निम्ति चीन पुनः खुलेको छ। चीनिया विदेश मन्त्रालयका अनुसार नयाँ भिसा आवेदनको समीक्षा र स्वीकृतिका साथै सन् 2020 मार्च 28 अघि जारी गरिएका तर म्याद नगुज्रिएका भिसा वाहकले पुनः चीनमा प्रवेश गर्न पाउनेछन्। यस्तै सूचना संयुक्त राज्य अमेरिका र फ्रान्समा रहेका चिनिया दूतावास सहित विश्वका धेरै देशमा रहेका चिनिया कूटनीतिक नियोगहरूले जारी गरेका छन्। सरकारले जारी गरेको भिसा सम्बन्धी अद्यावधिक नीतिले पानी जहाजबाट सांघाई जानेहरूका साथै हङकङ, मकाउ र आसियान क्षेत्रीय समूहभित्रका देशका निश्चित पर्यटक समूहहरूका लागि बिना भिसा यात्राको अनुमति दिइएको छ। बन्दाबन्दीको अवस्थामा महिनौ घरभित्रै छटपटिएका चिनियाले शून्य कोभिड रणनीतिको विरोधमा देशका विभिन्न भागमा प्रदर्शन गरेका थिए। महामारी नियन्त्रणका नाममा आफ्नो राजनीतिक एवं वैयक्तिक स्वतन्त्रता हनन भएको प्रदर्शनकारीहरूको तर्क थियो। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचारको पालो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानी मन्त्री मुलुकको रूपमा स्थापित भएको बताउनु भएको छ। नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोशन अफ इन्टरनेशनल ट्रेडले आयोजना गरेको कार्यक्रममा विदेशी लगानीकर्तालाई सहज हुने गरी थप वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। मुलुकभित्र पूर्वाधार विकास गर्न ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले चीन सरकारले त्यसमा सहयोग गर्नेमा विश्वास व्यक्त गर्नुभयो। And important. Interaction between the two business communities provides opportunity to explore further avenues of trade and investment. We are happy to see the private sector of Nepal and China have engaged in exploring mutually beneficial business opportunities. कार्यक्रममा प्रधानमन्त्री दाहालले विदेशी लगानीकर्ताले भोग्दै आएका झन्झट हटाउन एकल बिन्दु सेवा शुरू गरिएको र त्यसलाई थप प्रभावकारी बनाउने विश्वास दिलाउनु भयो। वर्तमान सरकार लोकतन्त्रको आर्थिक लाभ पुर्याउन जनतामा पुर्याउन दृढताका साथ प्रतिबद्ध रहेको बताउँदै प्रधानमन्त्रीले नेपालमा लगानीका लागि जलविद्युत, औद्योगिक उत्पादन, पूर्वाधार विकास, पर्यटन, कृषि, खनिज, खानी लगायतका क्षेत्र रहेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले नेपाल एक चीन नीतिप्रति स्पष्ट रहेको र नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि दोहोर्याउनु भयो। मुलुकभित्र पूर्वाधार विकास गर्न ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री दाहालले चीन सरकारले त्यसमा सहयोग गर्नेमा विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रममा नेपालका लागि चीनका राजदूत छेन साङ, नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु प्रसाद अग्रवाल र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेशनल ट्रेडका उपाध्यक्ष चाङ शाओहाङले नेपाल र चीनबीच विभिन्न क्षेत्रबाट अर्थतन्त्रको विकास र विस्तार गर्न सकिने बताउनु भएको थियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटाएको छ। यो सँगै रासायनिक मलको मूल्य समेत बढेको छ। तर कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भने अन्तर्राष्ट्रिय रूपमै रासायनिक मलको मूल्य बढेकाले नेपालमा पनि मूल्य बढाउनु परेको दावी गरेको छ। कृषिजन्य रासायनिक मलको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएका कारण कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानलाई दिँदै आएको अनुदान घटाएर नयाँ मूल्य कायम गरेको हो। अनुदान घटाएपछि पहिले प्रति किलो 14 रुपैयाँ पर्ने युरिया मल अबदेखि 25 रुपैयाँ, डीएपी 43 रुपैयाँबाट बढाएर 50 रुपैयाँ, पोटास 31 रुपैयाँबाट बढाएर 40 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य वृद्धिका कारण सरकारले अनुदान उपलब्ध गराउने मलको लागत मूल्य अत्यधिक बढेका कारण रकम घटाउनु परेको मन्त्रालयले जनाएको छ। मलको खरिद मूल्य निरन्तर बढ्दै गएको तर न्यून बिक्री मूल्यले गर्दा अनुदान रकममा सरकारले धेरै बजेट खर्चिन पर्ने अवस्था रहेका कारण अनुदानको केही अंश घटाउँदै मूल्य वृद्धि गर्नु परेको मन्त्रालयको भनाइ छ। व्यावसायिक किसानहरूबाट सुझाव के आयो भने बरु थोरै अनुदानको दरलाई कम गर्दाखेरि यदि हामीलाई आवश्यक परिमाणमा जुन प्रकारको मल जहिले आवश्यक पर्छ त्यो सुनिश्चित हुन्छ भने बरु केही मूल्य वृद्धि गरेरै भए पनि आपूर्ति सुनिश्चित गर्नु पर्यो। उहाँहरू के भने अनौपचारिक मल किन्नु पर्दाखेरि बाहिरबाट आएका अनौपचारिक ढंगले आएका त्यसमा झन बढी खर्च गर्ने अवस्था भयो। बरु थोरै सरकारले अनुदानको दरमा समायोजन गरेर हामीलाई आवश्यक पर्ने मल सबै उपलब्ध हुन्छ भने त्यो गर्दा उपयुक्त हुन्छ भन्ने किसानहरूको पनि सुझाव छ। यसैगरी युरिया मलको अनुदान दर 80.11% बाट घटेर 64.49% कायम रहेको छ। डीएपी मलको अनुदान 59.04 बाट घटेर 52.38% र पोटास मलको अनुदान 58% बाट घट्दै 46.09% रहेको छ। नेपालमा हरेक वर्ष रासायनिक मलको माग 5,20,000 मेट्रिक टन रहेको छ भने अहिले 3 लाख मेट्रिक टन मात्र मल खरिद गर्न सकिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। विभिन्न जिल्लाहरूमा रासायनिक मलको अभाव भएका खबरहरू आइरहँदा ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले भने रासायनिक मल प्रयोग गर्न किसानहरूलाई प्रतिबन्ध लगाएको छ। अर्गानिक उत्पादन गर्न र माटोको उर्वरा शक्ति बचाउन गाउँपालिकाले रासायनिक मल प्रयोग गर्न प्रतिबन्ध लगाएको हो। रासायनिक मल प्रतिबन्धसँगै गाउँपालिकाको गाउँसभाले खिजीदेम्बा गाउँपालिकालाई अर्गानिक पालिका समेत घोषणा गरिसकेको छ। अर्गानिक उत्पादनले स्वास्थ्यमा फाइदा पुग्ने र उत्पादन समेत 3 गुणा बढ़ी हुने भएकाले कृषिजन्य उत्पादनमा प्रांगारिक मल प्रयोगमा गाउँपालिकाले जोड़ दिएको अध्यक्ष गुम्बु शेर्पाले बताउनुभयो। खिजीदेम्बा गाउँपालिकाका किसानले अर्गानिक विधिबाट ठूलो मात्रामा आलु, सिबी, मकै, कोदो, मूला लगायतका बाली उत्पादन गर्ने गरेका छन्। आर्थिक समाचारपछि अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत चौथो चरणका खेलहरू शुरू भएका छन्। चौथो चरणको पहिलो दिन आज विभिन्न 3वटा खेलहरू भए। फ्रेन्ड्स क्लबले नयाँ सिजनको ए डिभिजन लीग फुटबल प्रतियोगितामा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज 10 खेलाडीमा सीमित जावला खेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै फ्रेन्ड्सले पहिलो जित निकालेको हो। फ्रेन्ड्सको जितमा राफिक एमिन्यू र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। यो जितसँगै पहिलो जित निकालेको फ्रेन्ड्सले 4 खेलमा 4 अङ्क जोडेको छ। जावला खेलको यो पहिलो हार हो। जावला खेलले 4 खेलमा 7 अङ्क जोडेको छ। यस्तै आजको लीग फुटबलको अर्को खेलमा शीर्ष स्थानको चर्च बॉयज युनाइटेड बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्स 7-2 बाटोमा आज चर्च बॉयजले संकटा क्लबसँग गोल रहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेका थिएनन्। नवप्रवेशी चर्च बॉयजको यो पहिलो बराबरी हो। चर्च बॉयज 4 खेलमा 10 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ।
संकटाले 4 खेलमा 5 अङ्क जोडेको छ। संकटा 8औं स्थानमा रहेको छ। यसैगरी आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मच्छिन्द्र क्लबले पनि पहिलो जित दर्ता गराए। यो जितसँगै मच्छिन्द्र 4 खेलमा 4 अङ्क जोड्दै 11औं स्थानमा उक्लिएको छ। अङ्कविहीन पुलिस भने पुछारमा रहेको छ। खेल समाचारपछि अब मौसम। देशको पहाड़ी भागहरूमा आज आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षा हुने तथा लुम्बिनी प्रदेश लगायत तराईका 1-2 स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दरका विरुद्ध व्यवसायीको विरोधका कार्यक्रमहरू फिर्ता। वित्तीय संस्थाले भोलिदेखि लागू हुने गरी ब्याज दर घटाए। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीकै नेतृत्वमा आयोग गठन हुने। उपराष्ट्रपति निर्वाचनका लागि आज रातिदेखि प्रचार प्रसार निषेध। आज राति 12 बजेदेखि मौन अवधि लागू हुने निर्वाचन आयोगद्वारा जानकारी। धादिङमा लोप हुँदै गइरहेको रैथाने बालीहरूको संरक्षण गरिँदै पोषण सुरक्षा गर्न स्थानीय तहद्वारा विशेष कार्यक्रमको सुरुवात। नेपाल लगानी मैत्री मुलुकको रूपमा स्थापित भएको धारणा व्यक्त। चीनले कोभिड-19 को महामारीसँगै विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध खुला। भोलिदेखि विदेशीहरूलाई भिसा जारी गर्ने चीनिया विदेश मन्त्रालयद्वारा जानकारी। र ए डिभिजन लिगमा 4औं चरणका खेलहरू सुरु। फ्रेन्ड्स र मच्छिन्द्र क्लबको पहिलो जित। शीर्ष स्थानको चर्च बोइज भने संकटासँग बराबरीमा रोकियो। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।